अब गौशाला 26 चाहिँ सन्दीप विरुद्धको मुद्दामा सर्वस्वमा नजाने भन्ने निर्णय छ, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? किनकि सन्दीपको पक्षमा निकै लामो समयदेखि तपाईँले आवाज उठाउनु भयो। हजुर, होइन, मैले अहिले चाहिँ एकदम यो सत्यता त बाहिरियो नि त, हामीले अगाडिदेखि जे बोलेका छौँ हामीले यही कारणले गर्दाखेरि अहिले मलाई मुद्दा लगाउने व्यक्तिको आफन्त पनि माइती नेपालमा काम गर्ने व्यक्ति भेटिएको छ। हेर्नुहोस् है, म अहिले दर्जनौ मुद्दा बोक्दैछु भनेको सन्दीप लामिछानेको विषयमा बोलेको कारणले हामीले यति भोगेका छौँ भने एउटा यो मेरो मुद्दा जित्नुहुँदा नि सन्दीप भाइले मुद्दा जितेको एउटा एकदम ठुलो विजय जस्तो लागेको थियो, होइन? तर आज जो युवतीले एउटा वास्तविकता पोखिन् त्यो उनको पीडा पनि पोखिन्, सत्यता पनि पोखिन्, वास्तविकता पनि पोखिन्, पीडा पनि पोखिन्, है? साँच्चै हिजोदेखि हामीले जे बोलेका थियौँ उनले आज त्यही पोखिदिन् नि त। आइएनजिओले उचाले, मैले सुरुदेखि भनेको थिएँ एक्लो महिला पाए व्यवहारिस महिला जस्तै हामीलाई कस्तो बनायो भन्नु न, एक्लो भएको कारणले भनेपछि उनका पनि बाबुआमा रेखदेखमा छैनन् भन्दै एउटा आइएनजिओले प्रयोगको पात्र बनाएर आफ्नो निजी इन्टेन्सन पुरा गर्नको लागि उनलाई प्रयोग गरेको त आज उनले खुलाइन् नि त। भनेको उनी हिजो खेलाउनको पात्र थिइन्, बनिन्, एक्लै भएको कारणले बनाइन्, लामो समय खेलाउनको पात्र बनिन् भनेको ती युवतीलाई फसाउने सन्दीप लामिछाने होइन, अरू रहेछन् नि त, होइन? अदालतले त अरू अदालतले पनि अरूले अरूले फसाएको भन्थ्यो, तर सडकमा त गौशाला 26 ले फसाइन् भनेर त आवाज त उठ्यो नि त। अब के भयो भन्दा मुद्दा जसको नामबाट लाग्यो सारा जनता उनको विरुद्धमा खन्यो। आज म यो बहिनीलाई धन्यवाद दिन्छु र म के पनि भन्छु भने एकदम सही बेलामा धन्यवाद दिन्छु तपाईँ गौशाला 26 ले एकदम म धन्यवाद दिन्छु। आज उनले जुन यो चाहिँ उच्च अदालतमा बुझाएको निवेदन भनेको छ नि, यो निवेदन सत्य हो भने मैले धेरै चाहिँ समाचारमा पत्रिकामा हेरेँ, होइन? सत्य हो भने यो बहिनीलाई म धन्यवाद दिन्छु र के पनि भन्छु भने हामी जस्ता सत्यवादीहरूसँग तपाईँ आउनुहोस्, तपाईँले इमेज फर्काउनु पर्छ, हिजो तपाईँको इमेज तहस नहस बनाइदिए, इज्जत भविष्यभरिलाई दाग लगाइदिए, होइन? तपाईँलाई अलिकति खेलाउनको पात्र बनाएर उनीहरूले फाइदा लिए तर यो बहिनीको त जिन्दगी बर्बाद बनाइदिए नि त, केही फाइदा भयो त? हो, त्यो कारणले गर्दाखेरि अब तपाईँले इमेज फर्काउनु पर्छ, फर्काउनु भएको छ, तपाईँलाई धन्यवाद छ। कति ठुलो दबाबको होइन भएको छैन, कति ठुलो दबाबको विरुद्धमा गएर गरिनु होला यो बहिनीले। अब उनलाई खतरा छ र उनको ज्यान खतरामा छ। अब हेर्नुहोस् है, फेरि गौशाला 26 को ज्यान, अब हिजो जसले प्रयोग गरे, हिजो जसले प्यार दिएर प्रयोग गरे, प्रलोभन देखाएर प्रयोग गरे, अब तिनैबाट गौशाला 26 को ज्यान केही तलमाथि हुन सक्छ। त्यसका लागि दिनुपर्छ, राज्यले सुरक्षा दिनुपर्छ, उनले पनि मलाई फसाइयो भनेर बरु मुद्दा हाल्नुपर्छ अर्को उल्टो आफू बच्नको लागि, होइन? जुन आइएनजीले उनलाई प्रयोग गरेको थियो त्यो विरुद्ध मुद्दा हाल्नु पर्यो नि त आफू बच्नको लागि, नत्र यिनीहरूले अब कुनै दिन अब हिजो कति बयान सिकाएको होला, कति रुन सिकाएको होला, चिच्याउन सिकाएको होला, यसो यसो भन्नु भनेर सिकाएको होला, न गलत कुरा भनेर त अदालतले हराइदियो, होइन? अब ती सारा कुरा त उनले कुनै दिन कसैसँग खोल्लिन्, अब घरमा आइएनजीबाट घरतिर जाँदा आफ्नोतिर जाँदाखेरि यस्तो सिकायो उस्तो सिकायो भनेर भन्लिन्, यी कुरा आउट हुँदै जाँदाखेरि त आइएनजीहरूलाई अप्ठ्यारो पर्छ। त्यो भएको कारणले यिनको ज्यान लास्टै खतरामा छ। यिनलाई संरक्षण हामी सबैले गर्नुपर्छ, जसको कारणले आज सन्दीप लामिछानेको पनि इज्जत बच्यो, होइन? इज्जत त बच्यो नि त। अदालत कहीँबाट प्रभावमा परेको फैसला गर्यो कि भन्ने कुरा त अब अन्त्य भयो, होइन? अब अदालतले दबाब र प्रभावमा गरेको फैसला होइन रहेछ, साँच्ची नै त्यो बहिनीलाई चाहिँ गलत मुद्दा हाल्न लगाइएको रहेछ भने प्रमाणित पनि भयो। उनलाई जन्म दर्ता पनि डबल डबल बनाउन लगाइ लगाइ गरे, होइन? आइएनजिओले नि नाबालिग भनेर पेस दिए, उनी कहिल्यै बाहिर खुलेर बोल्न सकिनन् हिजोका दिनमा। भनेपछि अब तिमी खोल्नुपर्छ बहिनी, अनि तिम्रो भविष्य पनि सुरक्षित राख्नुपर्छ, यति भए चाहिँ सन्दीपको भविष्य पनि सुरक्षित हुनुपर्छ। तर यो अब हामीले यो कुरा गर्दै जाँदाखेरि सन्दीपलाई आजसम्म लागेको दाग परेको क्षति 2 वर्ष त हेर्नु त, आज सन्दीपले रोएर बिताए, होइन? कस्तो भयो होला? मलाई सामान्य स्तरका मुद्दा लाग्दाखेरि यति गाह्रो परेको छ भने बलात्कार जस्तो केस नभएको घटना, होइन? ठुला स्तरका मान्छेहरू लागेका छन् फसाउनको लागि, भनेपछि उसले त्यो मुटु मात्रै धानेर कसरी बाँच्यो होला त्यो भाइ, होइन? त्यो भएको कारणले उसले आजसम्म यो उसलाई परेको मानसिक शारीरिक सार्वजनिक बेइज्जतहरूको चरित्र हत्याको यो क्षतिको पूर्ति कहाँबाट हुने? अब त्यो आइएनजिओबाट भराउनु पर्दैन हामीले, सबैले राज्यले त्यो भराउनु पर्छ। हेर्नुहोस् होइन भने भोलि पनि यसो गरेर होला नि। र आज यो काण्डबाट सन्दीप लामिछाने जस्तो एउटा हुनुहर राष्ट्रको खेलाडी परेको कारणले हामी बोल्यौँ, यस्तै भएका कति होला नि त्यो विचार गर्नुहोस् त। सन्दीपको बारेमा त घटना हेर्दाखेरि पनि हामीलाई थाहा भयो, किनभने राष्ट्रिय खेलाडी हो, हल्ला भयो, होइन? मिडियामा नआइकन र थाहै नपाइकन कति युवा फसेका होला नि त हिरासतमा। आज तपाईँ जानुहोस्, मैले 15 दिनको हिरासतभित्र
भोगेका कुराहरू देखेका है मैले अनुभव गरेका त्यहाँभित्र मूल्याङ्कन विश्लेषण गरेका कुरामा अधिकांश बेरोजगार युवा जति लगेर हिरासतमा अभद्र व्यवहार भनेर हालिदिएको छ। रक्सी भट्टीहरू दरबार मार्गका यो पर ठमेलका भट्टीहरू रातभर चलाउने चलाउनेलाई दण्ड नहुने अझ हाम्रो रवि लामिछानेज्यू गृहमन्त्री भएको बेला खोलिदिनु भयो क्या हो 24 घन्टा भनेर कसो होइन बार डान्स बारहरू अनि डान्स बारहरू 24 घन्टा खुल्ला त्यो ठाउँमा जाने युवा युवतीलाई पुलिसले गाडीमा ल्याएर थुपारेर त्यहाँभित्र पुलिसमा थुन्ने होइन खुल्ला गरेको ठाउँमा मान्छे जाँदैन भात राखेको ठाउँमा कुकुर आउँछ हड्डी फाल्दाको ठाउँमा कुकुर आउँछ होइन र गुलियो फ्याँदै ठाउँमा कमिला आउँछ डान्स बार खोलेको ठाउँमा त्यस्तै युवा युवती जान्छन् अनि तिनलाई चाहिँ पुलिसले टपटप टिपेर ल्याउने पुलिस भरि के हिरासत भरि सुत्ने ठाउँ नभइकन थुपारेको छ यहाँ जहाँसुकै तपाईँहरूले कुनै बेलामा एउटा घटना चाहिँ अनुगमन जस्तो बनाएर पनि जानुहोस् 16 फुट्टे दरबार मार्ग लगायतका प्रहरी कार्यालयहरूमा सबै अनि त्यस्ता युवा युवतीहरूलाई अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाइदिने अनि उनीहरूको जिन्दगीमा दाग लगाइदिने मुद्दाका पटकै अपराधी बनाइदिने र उनीहरूबाट के हुन्छ राज्यलाई फाइदा मैले धेरै कुरा विश्लेषण गर्दै लग्यो त के हुँदो रहेछ ल्याएर 3-4 दिन थुनिदिएपछि 20,000-25,000 धरौटी हानिदिन पाउने राज्यको त आमदानीको स्रोत त्यताबाट पो रहेछ त डान्स बार खुल्ला गरिदिनु धरौटीको स्रोत रहेछ युवा युवती पुलिसमा लगेर थुनेर राज्यले धरौटी उठाउने उता उद्योग कल कारखाना बन्द बेरोजगार छन् युवा युवतीहरू अनि एकछिन कहाँ होटेलमा पस्छन् रक्सी खाएर झगडा गर्छन् या गर्दैनन् या बाटामा हिँड्दा हिँड्दै अलिकति साथीभाइ त यसो घम्सा घम्सी पर्छन् नि त त्यति आधारमा भने पुलिसले जाँदाखेरि भेट्छ होला बाटामा पुलिसको काम र जात भनेको कस्तो भन्दा देख्दै गरेको सानो घटना पनि भोलि ठुलो रूप नलियोस् भनेर सजग हुनुपर्ने पर्ने हुन्छ समातेर ल्याइदिन्छ ल्याएपछि उसले उसमा अदालतमा पेस दिनै पर्यो सिडिओमा पेस दिनै पर्यो होइन यसो गर्दै गर्दै अब तिनीहरू चाहिँ सारा दुनियाँको छोराछोरी अब मेरो छोराछोरी कलेज गएको छ फर्केर आउँदा बाटामा साथीसँग झगडा पर्छ अब एउटा गलत छ भने अर्को निर्दोष मान्छे पनि त पर्छ एउटा निर्दोषलाई हान्दियो भने त्यसले पनि त हान्छ फर्काउँछ नि त हो यति आधारमा दुनियाँका कलेज गएका छोरा थुनिएका छन् के भएका छन् अरू त्यसमा यो हुँदैन क्या यो जात्रा बढी भइसक्यो अनि पछि त के हुँदो रहेछ त्यही हो 2-4 दिन थुन्यो 20-25,000 धरौटी उठायो राज्यको त आमदानीको स्रोत आज बेरोजगार युवाहरू भएछन् हेर्नुहोस् यो हुनु हुँदैन यो तपाईँ हामी सबै मिलेर हेर्नुपर्ने विषय छ कि बेरोजगारै नराख त कसलाई पुलिसले अभद्र व्यवहारमा ल्याउँदो रहेछ हेरौँ बेरोजगारै नराखौँ त अदालतमा को जाँदो रहेछ प्रहरीमा को जाँदो रहेछ हेरौँ आजको मात्रै अदालतको भिड आज मेरो अदालतमा तारिख थियो म त्यहाँबाट आउँदैछु अदालतको भिड ओहो वीर अस्पतालको भिड साइबर ब्युरोको भिड अनि अदालतको भिड हेर्नुहोस् सुशासित राष्ट्रमा यस्तो हुन्छ कुनै पनि देशले ए मेरो 30% आर्थिक वृद्धि भयो कुनै देशले होइन कुनै नेताले नेपालका केपी ओली शेरबहादुर प्रचण्ड कुनैले ढाँटेर कुनै पनि विवरण देखाउनु पर्दैन तिमीले राज्य कसरी सञ्चालन गरेका छौ भन्ने प्रमाण अदालत बोल्छ साइबर ब्युरो बोल्छ अस्पताल बोल्छ है रोग कति जनतालाई लागेको छ मुद्दा कति जनताको छ ती मुद्दा कसरी उब्जे त सुशासन भएको देशमा मुद्दै हुँदैन हेर्नु अरू देशका अदालतका फोटो खिचेर ल्याउनुहोस् त भिडियो खिचेर नेपालको अदालतमा जति मान्छे रहेछ भने ल यी एकदम विश्लेषण गर्नु युक्त विषयहरू हुन् हेर्नुहोस् कसरी सक्ने भन्दा सामान्य कुरालाई पनि अहिले उनीहरूले के गर्दैछन् भन्दाखेरि नयाँ व्यवस्था अन्तर्गत पहिले एउटा टोलमा सानो घटना गर्दाखेरि टोलले मिलाउँथ्यो गाउँका मुखियाहरूले मिलाउँथे दुधको दुध पानीको पानी निकाल्थे सही गलत च्याट्टै छुट्याउँथे कुनै युवा युवतीको सन्दीप लामी छानेहरूकै जस्तो काण्ड पऱ्यो भने टोलले त्यसै दिनमा हो भने जिम्मा लाउँछ होइन भने फुटाइदिन्छ नभएको आरोप लाउनेलाई त्यहीँ गएर फुटाइदिन्छ स्थानीय भनेको स्थानीय प्रत्यक्षदर्शी र सम्पूर्ण प्रमाण टोलमा हुन्छ आज यिनीहरूले नयाँ यो गणतन्त्रको नाममा अदालतसम्म मान्छे आओस् र कमिसन खान पाऊ नेतासँग जनता पुज्न पुगोस् नेतालाई गुहार माग्न पुगोस् भनेर उनीहरूले टोललाई अधिकार दिएनन् ओडालाई अधिकार दिएनन् कसैलाई अधिकार दिएको छैन आज टोलमा घटेको सामान्य घटना तपाईँले मिलाउन पाउनुहुन्न तपाईँ बोल्नै पाउनुहुन्न अनि प्रमाण त्यही टोलभित्र लुक्छ सबै मान्छेलाई अदालतभित्र प्रवेश दिइँदैन अनि अदालतभित्र लाइनमा जान्छ मान्छे एउटा सानो गाली बेइज्जती के भनेर गाली बेइज्जतीको केस लिएर अदालत जाने विषय हो वास्तवमै होइन नि हामीले ओडा किन पालेको ओडामा न्यायिक भनेर किन पालेको न्यायिक समिति भनेर अनि पालिकामा न्यायिक समिति भनेर किन पालेको सबै मान्छे अदालतै जानुपर्छ भने अदालतमा मुद्दाको खचाखच भएर अनि गाली खान्छ न्यायाधीशले अहिले पनि फैसला भएन भोलि पनि फैसला भएन साना किचलोदेखि ठुला केसका पनि फैसला अदालतहरूभित्रै छन् केसहरू होइन कसरी सकुन् क्या यति धेरै मुद्दा छ नि अहिलेसम्म मैले हेर्दाखेरि यी नेताहरू यी सारा कुरा यी फाइल बनाएर बुझाइदिनेहरू भन्दा अदालत र न्यायाधीशै पो सही हुँदो रहेछन् कि भनेर मैले आफूले भोगेर पनि विचार गरेँ अब अन्तिमसम्ममा दबाब प्रभाव कस्तो हुन्छ नेताहरूको भन्न सकिन्न
तर अदालतका न्यायाधीशहरू सही अवस्थामा बस्नु भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ नेपालमा यो राज्य सबै डुबाउने नेताहरूलाई न्यायाधीशहरूले आफूले पाएको संवैधानिक अधिकार अनि दिएको मर्यादा अनुसार पनि प्रधानमन्त्री एउटा राष्ट्रपति भन्दा पनि न्यायाधीशलाई मर्यादा माथि दिएको छैन र दिएको छ नि त अधिकार माथि दिएको छ. न्यायाधीशले राष्ट्रपतिलाई हत्कडी लाउने आदेश दिन पाउँछ भने सारा न्यायाधीशहरूले कुनै पनि पार्टीको झोलेन भई पार्टीको प्रलोभन र दबाव प्रभावमा नपरिकन मेरो हातमा अधिकार राष्ट्रपति भन्दा ठुलो छ भनेर आफ्नो कुर्सीको इज्जत बुझेर अगाडि बढिदिनु भयो न्यायाधीशहरू भने बरु जनताले साथ दिन्छौँ. देश र जनता बचाउने जिम्मेवारी तपाईँहरूमा आइलागेको छ. र अर्को कुरा हामी सबैले बुझ्नुपर्ने कुरा के भने धेरै साना विषयलाई अदालतसम्म नल्याऊ भनेर उहाँहरूले एउटा केही गरिदिनु पनि पर्यो. यो विषयमा म आवाज पनि उठाउने गरेको छु कि स्थानीय तमै मेटाउनु पर्यो साना विषय. पहुँचवाला पैसावाला कुदेर अदालतमा गइदिने मेरै उदाहरण 12-15 करोडका मालिकहरू अदालत गएर निजी मुद्दा ठोकिदिने अनि म चाहिँ बिहान बेलुका खानै नपुग्ने छोराछोरीलाई पढाउनै नपुग्ने कपी कलम किन्न नपुग्ने एउटा फलफुल किनेर खुवाउन नसक्ने व्यक्ति 14 जनाको मुद्दा लगाएर कसरी हिँडौँ. हो यी विषयहरू एकदम मननयोग्य छन्. त्यही भएर यो सबै बिगारेको सन्दीपकै विषयमा कुराकानी गर्ने हो भने तपाईँले गौशाला 26 लाई धन्यवाद भन्नुभयो नि. कतिपय सन्दीपका समर्थकले के भनेका छन् भने सन्दीपको भविष्य यसरी बर्बाद गरिदिए उनलाई पनि कारवाही हुनुपर्छ भनेर भनिरहेको छन्. यस्तो हो कि उमेरै हेऱ्यो भने वास्तवमै सरकारले छुट्याइदिएको 18 वर्ष भन्नेमा मापदण्ड यिनीहरू चाहिँ पूर्ण विवेकी हुन्छन्. यिनको दिमागले पुरै काम गरेको हुन्छ नि के हुन्छ के हुन्छ हुँदैन नि. 18 वर्ष छुट्याएको भनेको दिमागको लागि भन्दा पनि सानै उमेरमा अहिले पढाइ लेखाइलाई मान्यता दिएको विषयले कमसेकम +2 लेभलसम्म पास गरून् जनताका छोराछोरी लिएर विवाह बन्धनमा बाँधि हुन् भन्ने तरिकाले छुट्याइदिएको हो. सन्दीप र त्यो युवती दुवैजना उमेरले परिपक्व दिमाग भएका मान्छे छैनन् दुवैजना है. त्यो भएको कारणले पो गर्दाखेरि पनि दुवैले बुझेर गरेको र युवतीले पनि बुझेर सन्दीपलाई आफ्ना दिमागले फसाएको भनेर भन्नै सकिँदैन. उनले आफै भनिसकिन् आइएनजिओले लगायो भनेको 2 वर्ष अगाडि मुद्दा चल्दा हुँदा अहिले उनमा विवेक पलाउँदैछ अझै उमेर परिपक्व भइसकेको छैन. होइन उनले यो भनिदिनु त अब सन्दीपलाई निशानालाई ठुलो न्याय भयो नि त. उनलाई कारवाही हुने हामी सबैलाई धन्यवाद दिनुपर्छ. उनी पनि एउटी पीडित नारी हुन् अरूबाट पीडित बनाइएकी हुन् बच्चा उमेरदेखि बाबुआमा परिवारबाट पीडित अनि त्यही मौका लुट्दै आइएनजिओहरू विभिन्न व्यक्तिहरूबाट पीडित भइन् सङ्घ संस्थाबाट पीडित भइन् भनेपछि आज न्याय उनलाई पनि दिनुपर्ने अवस्था देखियो. कोबाट त्यही आइएनजिओबाट उनलाई परेको क्षति र सन्दीप लामी छानेलाई परेको क्षति पूर्ति गराउनुपर्छ राज्य सही हो भने. हेर्नुहोस् तर राज्यका अब सरकार सञ्चालकसम्मका नेताहरू नै लागेका देखिया छ हिजो भने यिनले गर्दैनन्. नेपालमा त के छ मुद्दा हाल्न कुनै प्रमाण पनि चाहिँदैन. पीडकले मुद्दा हाल्नु पर्यो भने प्रमाणै चाहिँदैन. मुद्दा जे विषय बनाइदिए पनि भयो उदाहरणमा मै छु होइन. अनि अब मुद्दा ठोक्दिएछ अब को पीडित को पीडक न्यायाधीशले फैसला गर्न लामो समय लाग्छ अनुसन्धान गर्न लामो समय लाग्छ. छेडी गरेको अनुसन्धानले भोलि वास्तविक पीडितलाई न्याय पनि नमिल्ला भन्ने हुन्छ. फैसला छिटो पनि खोज्नु हुँदैन हामीले तर वास्तविक पीडितलाई पीडा बढ्दै बढ्दै जाने क्रम त बढ्छ नि त यो केस लुक्यो भने. अरू देशमा भएदेखि अहिले आइएनजिओलाई मुद्दा चलाइसकेको थियो राज्यले आफै यही केसमा चलाइसकेको थियो. हाम्रा त यस्तै कुरामा देशलाई चाहिने चाहिने व्यक्ति फसाउनको लागि राज्यले पालेका आइएनजिओहरू छन् यहाँ व्यक्ति फसाउनको लागि नेताहरूको समय अनुकूल विदेशीहरूका अनुकूलमा चलाउनको लागि आइएनजिओहरू पालिएको छ यहाँ भनेपछि यो देशमा कसरी हुन्छ विचार गर्नुहोस् न. त्यही भएर मैले अघि पनि भने न्यायाधीशहरूले विवेक पुर्याएर भाग्यमा आएको पैसा धन सम्पत्ति भनेको भाग्यमा भएको क्षणमा आउँछ नभएको क्षणमा घुम्छ. न्यायाधीशको कुर्सी पाउनु भनेको नेपालका जस्ता यी खिच्चा कुर्सी नेताले पाए जस्तो सस्ता कुर्सी होइन के. न्यायाधीशको कुर्सीको मूल्य धेरै ठुलो छ. हेर्नुहोस् त्यो जोसुकैले पाउन सक्दैन. पढेका छन् विवेकी छन् अनुभव प्राप्त छन् उनीहरूले धेरै दुःख गरेर त्यहाँसम्म आएका छन् भने अनपढ अशिक्षित अन्डर एसएलसी प्रधानमन्त्री राष्ट्रपति बन्ने देशमा उनीहरूसँग किन झुक्ने न्यायाधीशले. दह्रो तरिकाले तपाईँहरूले चाहिँ एउटा राज्यलाई यिनीहरूले पारेका घोटालादेखि लिएर जुन भ्रष्टाचारका विषयहरू छन् नि हो यी विषयहरूमा पनि ध्यान आकर्षण गरेर न्यायाधीश न्यायाधीशको बरु एउटा पेसागत संगठन बनाउनुहोस् होइन. अनि त्यहाँभित्र पनि मर्यादाको क्रममा र वरियताको क्रममा बढुवा हुनुपर्छ भनेर त्यहाँभित्रबाट आन्दोलन झिक्नुहोस्। कोही पनि म पार्टीको भयो भने म चाहिँ छलाङ मारेर मासतिर जान्छु र फलानु पार्टीको मभन्दा माथिल्लो न्यायाधीशलाई तल पार्छु भनेर चोलेन्द्र शमशेरको आन्दोलनको ताका जस्ता आन्दोलन नगरिकन
न्यायालय भनेको न्यायालय हो, विश्वका देशहरू राज्यमा सङ्कट परेको बेलामा भ्रष्टाचारमा डुबेको बेला पनि अदालतले न्यायाधीशले बचाएका छन् भन्ने विश्वको उदाहरण र आफूले पाएको अधिकार हेरेर देश बचाउने दायित्व तपाईँहरूमा छ, त्यति गरिदिनु भयो भने जनता साथमा हुँदो रहेछन् भन्ने कुरा हिजो सन्दीप लामिछानेको छानेको फैसला गरेको विषयमा न्यायाधीशहरूलाई हम्मे हम्मे परेको थियो त्यो फैसला गर्दा, हेर्नुहोस् जनता गएर साथ दिनु परेको छ, परेकै थियो किन भन्दा ठुल्ठुला दबाबहरू थिए, जनताले साथ दिउँ भने उहाँहरू बाँच्नुहुन्छ कि भन्ने तरिकाले मात्रै हामी उफ्रेको हो, हेर्नुहोस् होइन, हाम्रो हातमा त हामीले त गरेको फैसला होइन नि त, तर जनताले साथ दियो भने उहाँहरूले सही निर्णय गर्न सक्नुहुँदो रहेछ र उहाँहरूले सही निर्णय गर्नुभयो भने जनताले साथ दिइने रहेछ, भोलिका दिनमा पनि हरेक कुरामा सही निर्णय गरिदिनुहोस्, देश बचाउने दायित्व निर्दोष पीडित जनताहरू बचाउने दायित्व तपाईँहरूमा छ, कोही पनि जनता नेता ढोग्न नजाओस्, न्यायाधीश ढोग्न आओस् कानुनी रूपले, होइन त्यो दिन हामी साराले साथ दिनेछौँ। अबको देश भनेको न्यायालयले चलाउनु पर्छ केही समय विवेकी भएर भन्ने मलाई लाग्छ क्या।